नमस्कार सम्पूर्ण गिटार प्रेमी मित्रहरु, आज म यहाँहरुलाई नोटेसनमा लेखिएको नोटहरुलाई गिटारको प्रत्येक फ्रेट बोर्डहरुमा कसरी बजाउन सकिन्छ, प्रत्येक फ्रेट बोर्डहरुमा कुन-कुन नोट बज्दछ भन्ने विषयमा चाहिँ यहाँहरुलाई यस भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। सुरुमा यहाँहरुलाई मैले फिंगर स्टाइल गिटारको बेसिक देखि लिएर कॉर्ड थ्योरी र नोटेसनको जानकारी गराएको छु र आज चाहिँ त्यो नोटेसनमा लेखेको नोटहरुलाई चाहिँ यो प्रत्येक गिटारको फ्रेट मार्फत चाहिँ कसरी त्यो नोटहरुलाई चाहिँ बजाउने भनेर देखाउन गइरहेको छु। र यो प्रत्येक नोट बजाउनु भन्दा अगाडि गिटारको प्रत्येक नोट, यो छवटा तारको नोटहरु चाहिँ बुझ्न एकदम जरुरी छ र जान्न जरुरी छ। साथै देब्रे हातको औंलाले थिचेर बजाइन्छ, त्यही भएर यो इन्डेक्स 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, यो मैले अघिल्लो भिडियो मार्फत जानकारी गराइसकेको छु। देब्रे हातले थिच्ने भए चाहिँ 1, 2, 3, 4 त्यस्तै बजाउने चाहिँ दायाँ हातको पी आई एम ए, पल्गर, इन्डेक्स, मिडुला, एनुलर, बुढी औँला, चोर औँला, माझी औँला र साइने औँला। र यो चाहिँ खुल्ला तारहरूलाई चाहिँ यिनीहरूको छवटा तारको छवटा नोट हुन्छ। माथि एउटा सुर स्ट्रिङ नम्बर छ, स्ट्रिङ नम्बर छ नोट ई, स्ट्रिङ नम्बर 5 नोट ए, स्ट्रिङ नम्बर 4 नोट डी, स्ट्रिङ नम्बर 3, स्ट्रिङ नम्बर 3 नोट जी, स्ट्रिङ नम्बर 2 नोट बी र स्ट्रिङ नम्बर 1 ई। र यो नोटहरूलाई चाहिँ दायाँ हातले चाहिँ यसरी बजाइन्छ, स्ट्रिङ नम्बर 6 नोट ई पीले बजाउने, स्ट्रिङ नम्बर 5 नोट ए पीले बजाउने डाउन स्ट्रोक, स्ट्रिङ नम्बर 4 नोट डी पीले नै डाउन बजाउने, त्यसपछि स्ट्रिङ नम्बर 3 चोर औँला इन्डेक्सले माथितिर कोतर्ने जी, त्यसपछि स्ट्रिङ नम्बर 2, स्ट्रिङ नम्बर 2 नोट बी माझी औँला एमले माथितिर कोतर्ने, त्यसपछि स्ट्रिङ नम्बर 1, स्ट्रिङ नम्बर 1 नोट ई बजाउने चाहिँ दायाँ हातको साइने औँला रिङ फिङ्गर एनुलरले माथितिर बजाउने। यो त भयो खुल्ला तार 6, 5, 4, 3, 2, 1 नम्बरको गिटारको तारहरूको नोट र त्यसलाई दायाँ हातको कुन कुन औँलाले थिचेर बजाइन्छ भनेर मैले यहाँ देखाएँ। अब चाहिँ अब ढिला नगरिकन म आफ्नो विषयतिर गइरहेको छु। गिटारमा भएका प्रत्येक नोटहरूलाई चाहिँ नोटेसनमा भएका प्रत्येक नोटहरूलाई चाहिँ गिटारको प्रत्येक फ्रेटबोर्डहरूमा कसरी बजाउने, त्यो विषयमा म अब अगाडि बढेँ। यो गिटारको 4 नम्बरको तार, 4 नम्बरको तार बाट चाहिँ माथि 4, 5, 6 चाहिँ लोअर लेजर लाइन नोट बज्दछ, यसलाई चाहिँ लोअर लेजर लाइन नोट भन्छ। र अब यो नोटहरू चाहिँ कसरी बज्दछ अब सरस्वती म गएँ। सुरुमा
नोट ई लोअर लेजर लाइन नोट छ नंबर को तार लाई चाहिँ लोअर लेजर लाइन नोट ई फेरि दोहोर्याए छ नंबर को तार लोअर लेजर लाइन नोट ई यसलाई चाहिँ देव्य हात को औंलाले थिच्नु पर्दैन यो चाहिँ ओपन स्ट्रिङ हो र यसलाई चाहिँ दाया हात को बुढी औंलाले डाउन स्ट्रोक गरिन्छ नोट बजे ई अब क्रमशः लोअर लेजर लाइन नोट एफ स्ट्रिङ नम्बर 6 स्ट्रिङ नम्बर 6 फ्रेट नम्बर 1 र यसलाई देव्य हात को औंला नम्बर 1 ले थिच्ने अब बच्छ नोट एफ दायाँ हात को बुढी औंलाले तलतिर थिचेर उतरेर नोट बजाउने एफ अब एफ पछि नोट आउँछ जी लोअर लेजर लाइन नोट जी स्ट्रिङ नम्बर 6 फ्रेट नम्बर 3 फ्रेट नम्बर 3 र यसलाई बजाउने लेफ्ट ह्यान्ड फिंगर नम्बर अल्सो 3 फ्रेट नम्बर जुन छ तपाईँको देव्य हातले थिच्ने औँला पनि सेम नोट हुन्छ सेम औँला हुन्छ त्यही भएर स्ट्रिङ नम्बर 6 फ्रेट नम्बर 3 र लेफ्ट ह्यान्ड फिङ्गर अल्सो 3 नोट लोअर लेजर लाइन नोट जी यसलाई दायाँ हातको पीले बजाइन्छ पल घरले अब क्रमशः स्ट्रिङ नम्बर 5 लोअर लेजर लाइन नोट ए यसलाई ओपन स्ट्रिङ बजाइन्छ देव्य हात कौलाले थिचिँदैन यो बज्ने छ स्ट्रिङ नम्बर 5 यो बज्छ यसलाई ओपन स्ट्रिङ नोट ए लोअर लेजर लाइन नोट ए अब क्रमशः लोअर लेजर लाइन नोट बी स्ट्रिङ नम्बर 5 स्ट्रिङ नम्बर 5 लेफ्ट ह्यान्ड फिङ्गर नम्बर 2 लेफ्ट ह्यान्ड फिङ्गर नम्बर 2 फ्रेट नम्बर पनि 2 नोट बी यसलाई पनि दायाँ हातको बुढी औँलाले बजाउने पीले अब जान्छौँ लोअर लेजर लाइन नोट सी स्ट्रिङ नम्बर 5 स्ट्रिङ नम्बर 5 फ्रेट नम्बर 3 फ्रेट नम्बर 3 र देव्य हात कौला लेफ्ट ह्यान्ड फिङ्गर नम्बर अल्सो 3 यो भयो नोट लोअर लेजर लाइन नोट सी यसलाई पनि दायाँ हातको बुढी औँलाले नै बजाउने अब जान्छौँ लोअर लेजर लाइन नोट डी स्ट्रिङ नम्बर 4 स्ट्रिङ नम्बर 4 स्ट्रिङ नम्बर 4 ओपन स्ट्रिङ यसलाई देव्य हातको औँलाले थिच्नु पर्दैन खालि दायाँ हातको बुढी औँलाले मात्र तलतिर कोतरेर बजाए हुन्छ यसलाई ओपन स्ट्रिङ भनिन्छ 0 अब जाँदैछौँ लोअर लेजर लाइन नोट ई स्ट्रिङ नम्बर 4 फ्रेट नम्बर 2 लेफ्ट ह्यान्ड फिङ्गर नम्बर अल्सो 2 बजाउने यसलाई दायाँ हातको पीले बजाउने कल गर नोट ई अब यसरी नै
लोअर लेजर लाइन नोट एफ स्ट्रिंग नंबर फोर स्ट्रिंग नंबर फोर फ्रेट नंबर थ्री और लेफ्ट हैंड फिंगर नंबर अल्सो थ्री देवी हाथ को औला पनि तीन नंबर को औला बजाने नोट एफ अब जान्छौं नोट जी स्ट्रिंग नंबर फोर को फ्रेट नंबर तीन बाट चाहिँ लोअर लेजर लाइन नोट को अन्त्य हुन्छ अब चाहिँ मिड मिड भन्ने पनि हुन्छ यसलाई बीचको भयो नोट जी यो चाहिँ स्ट्रिंग नंबर थ्री स्ट्रिंग नंबर थ्री स्ट्रिंग नंबर थ्री स्ट्रिंग नंबर थ्री नोट जी यसलाई चाहिँ देब्रे हात कमलाले थिच्नु पर्दैन नथिचिकन बजाइन्छ र यसलाई चाहिँ दायाँ हातको औँलाको इन्डेक्स फिङ्गर चोर औँलाले चाहिँ यसरी बजाइन्छ ओपन स्ट्रिङ नोट जी अब यसरी नै क्रमशः नोट ए स्ट्रिङ नम्बर थ्री स्ट्रिङ नम्बर थ्री फ्रेट नम्बर टू र लेफ्ट ह्यान्ड फिङ्गर नम्बर अल्सो टू देब्रे हातको औँला पनि दुई नम्बरको औँला नोट चाहिँ ए बज्दछ यसलाई चाहिँ देब्रे हातको इन्डेक्स फिङ्गरले माथितिर कोत्रेर बजाउने त्यसपछि हामी जान्छौँ नोट बी स्ट्रिङ नम्बर टू दुई ओपन स्ट्रिङ यसलाई देब्रे हात कमलाले थिच्नु पर्दैन र यसलाई चाहिँ दायाँ हातको मिडल फिङ्गरले माथितिर कोतर्ने नोट बी अब त्यसरी नै क्रमशः नोट सी स्ट्रिङ नम्बर टू स्ट्रिङ नम्बर टू फ्रेट नम्बर वान र लेफ्ट ह्यान्ड फिङ्गर नम्बर अल्सो वान मैले देखाउनलाई यसरी देखाएको छु तर बजाउँदाखेरि चाहिँ यो यस्तो हुनुपर्छ र यसलाई पनि एमले बजाउने माथितिर कोतरेर अब त्यसरी नै क्रमशः नोट डी स्ट्रिङ नम्बर टू लेफ्ट ह्यान्ड फिङ्गर नम्बर फ्रेट नम्बर थ्री लेफ्ट ह्यान्ड फिङ्गर अल्सो थ्री नोट डी यसलाई पनि एमले बजाउने माथितिर कोतरेर नोट डी अब यसरी नै क्रमशः नोट ई स्ट्रिङ नम्बर वान स्ट्रिङ नम्बर वान ओपन स्ट्रिङ बजाउने चाहिँ साइले औँला रिङ फिङ्गर एनुलर फिङ्गरले बजाउने स्ट्रिङ नम्बर एकमा नोट ई बजाउने चाहिँ साइले औँला औँठी लगाउने रिङ फिङ्गरले यो भयो नोट ई स्ट्रिङ नम्बर वान अनि सकिसकेपछि औँला चाहिँ यसरी राख्ने गर्नुहोस् अब जान्छौँ नोट
हायर लेजर लाइन नोट एफ। हायर लेजर लाइन नोट चाहिँ स्ट्रिङ नम्बर एक, एक नंबर को तार में पढ़ हायर लेजर लाइन नोट एफ। स्ट्रिङ नंबर वन, स्ट्रिङ नंबर वन यसलाई थिच्ने लेफ्ट हैंड फिंगर अल्सो वन यस, अनि बजाउने चाहिँ ए ले बजाउने। यो देखाउँदा मैले यसरी औँला स्पष्ट होस्न देखाएको, यो देखाउँदाखेरि बजाउँदाखेरि यसरी बजाइन्छ है, हामी यसरी गर्दाखेरि चाहिँ ढिलो हुन्छ। यो यहाँ देखाउनलाई औँलाहरू र फ्रेटहरूको म्याच गर्नलाई देखाउनको लागि मैले यस्तो गरेको। नोट एफ, हायर लेजर लाइन नोट एफ, स्ट्रिङ नम्बर वान, फ्रेट नम्बर वान, लेफ्ट ह्यान्ड फिङ्गर नम्बर अल्सो वान, र राइट ह्यान्ड फिङ्गरले चाहिँ एनुलर फिङ्गरले चाहिँ माथिपट्टि कोतार्ने नोट एफ। त्यसरी नै क्रमशः हायर लेजर लाइन नोट जी, स्ट्रिङ नम्बर वान, फ्रेट नम्बर थ्री, र लेफ्ट ह्यान्ड फिङ्गर नम्बर अल्सो थ्री। र यसलाई चाहिँ एमले बजाउने, मिडल फिङ्गरले बजाउने, एमले बजाउने यसरी। हायर लेजर लाइन नोट जी। अब यसरी नै हायर लेजर लाइन नोट ए, फ्रेट नम्बर फाइभ, फ्रेट नम्बर फाइभ, फ्रेट नम्बर फाइभ छ। अब यसमा चाहिँ हामी चाहिँ औँला चेन्ज गर्छौँ, त्यहाँ चाहिँ फ्रेट नम्बर फाइभमा चाहिँ फिङ्गर नम्बर वान, देव्य हातको फिङ्गर नम्बर वान, यो चाहिँ नोटेसनमा चाहिँ फ्रेट नम्बर दिएको हुन्छ, फ्रेट नम्बरको माथि चाहिँ एउटा अङ्क दिएको हुन्छ, एक नम्बरको अङ्क दिएको हुन्छ, त्यसलाई घेरा दिएको हुन्छ, त्यो घेरा दिएको चाहिँ देव्य हातको औँला नम्बर भनेको। त्यही भएर चाहिँ यहाँ चाहिँ स्ट्रिङ नम्बर फाइभ, स्ट्रिङ नम्बर फाइभ, र लेफ्ट ह्यान्ड फिङ्गर नम्बर अल्सो वान, लेफ्ट ह्यान्ड फिङ्गर नम्बर चाहिँ वान, वानले बजाउने यो नोट ए। यसलाई बजाउने पनि एले नै। त्यसपछि हायर लेजर लाइन नोट बी, हायर लेजर लाइन नोट बी, ए पछि बी आउँछ, बी बी, र लेफ्ट ह्यान्ड फिङ्गर नम्बर, फिङ्गर नम्बर थ्री, फ्रेट नम्बर त सेभेन हो, सेभेनको माथि थ्री, थ्रीलाई सर्कुलेट गरेको छ, त्यो चाहिँ देब्रे हातको होला लेफ्ट ह्यान्ड फिङ्गर नम्बर थ्री भनेको। नोट बी, हायर लेजर लाइन नोट बी। अब त्यसरी नै हायर लेजर लाइन नोट सी, स्ट्रिङ नम्बर वान भइहाल्यो, फ्रेट नम्बर चाहिँ एट, फ्रेट नम्बर एट, फ्रेट नम्बर सेभेन पछि फ्रेट नम्बर एट, यसलाई चाहिँ देब्रे हातको होला चार नम्बरको होला, एट फ्रेट लेखेको छ, त्यसको माथि चारलाई घेरा दिएको हुन्छ, त्यो चाहिँ फ्रेट नम्बर, देब्रे हातको औँला नम्बर, फिङ्गर नम्बर फोर, चार नम्बरको औँलाले फ्रेट नम्बर आठमा बजाएर नोट सी बज्छ, यसलाई चाहिँ एमले बजाउनु होला। तर यो यहाँहरूले प्र्याक्टिस गर्नुहोस्, एएम जताबाट बजाए पनि हुन्छ, कुनै समस्या छैन, बज्नु चाहिँ पर्यो। अब हामी जान्छौँ हायर लेजर लाइन नोट डी, डी सी पछि यहाँ डी आयो, डी, फ्रेट नम्बर टेन, फ्रेट नम्बर टेन, र अब हामी देव्रे हातका औँलालाई चेन्ज गर्छौँ, फिङ्गर नम्बर वान, फिङ्गर नम्बर वान, हायर लेजर लाइन नोट डी। यसलाई हामी एले बजाउँ,
दाया हाथ का औला ए ले बजाऊ। नोट हायर लेजर लाइन नोट डी। तेस पछि जान्छौ हायर लेजर लाइन नोट ई। फ्रेट नंबर 12, फ्रेट नंबर 12, 10 पछि 10, 11, 12, लेफ्ट ह्यान्ड फिंगर नंबर चाहिँ 3, लेफ्ट ह्यान्ड फिंगर नंबर 3, देब्रे हात का औला 3 नंबर का औला, र यसलाई चाहिँ हामी एम ले बजाऊ, एम ले बजाऊ। नोट हायर लेजर लाइन नोट ई, फ्रेट नंबर 12 मा छ है। अब त्यसरी नै हायर लेजर लाइन नोट एफ, फ्रेट नंबर 13, ये 12, फ्रेट नंबर 13, नोट हायर लेजर लाइन नोट एफ, र लेफ्ट ह्यान्ड फिंगर नंबर चाहिँ 4, चार नंबर का औला लेख्छ थिच्ने, र यसलाई चाहिँ ए ले बजाउने। ए एम, अब तपाईँले एमबाट सुरु गरेको छ भने एमा टुङ्गेला, एबाट सुरु गर्नु चाहिँ एमा, एममा टुङ्गेला। मैले चाहिँ यहाँ एममा एम गरेँ, फेरि एले गरौँ। नोट हायर लेजर लाइन नोट एफ। यो भयो सरसर्ती मैले हायर लेजर लाइन नोट, लोअर लेजर लाइन नोट र मिड मिडियम नोटहरूको विषयमा मैले भने। यो चाहिँ यो सिम्बलहरू जुन चिन्हहरू चाहिँ नोटेसन भनेकै चिन्हहरू हेरेर र चिन्हमा भएका नोटहरूलाई चाहिँ गिटारको तारको फ्रेटमा चाहिँ बजाउँदै यसलाई चाहिँ संयोजन गर्दै लगेर चाहिँ एउटा सङ्गीत तयार हुन्छ, अथवा बजेको मैले अलरेडी सङ्गीतलाई चाहिँ हामी त्यसरी बजाउन सक्छौँ। अब अहिले बजाएकोलाई चाहिँ मैले अघि एउटा एउटा गरेर देखाएँ, अब म सरसर्ती सबै यहाँहरूलाई बजाएर देखाउँछु। यसरी लोअर लेजर लाइन नोट ईबाट ई, एफ, जी, ए, बी, सी, डी, ई, एफ, जी, ए, बी, सी, डी, ई, एफ, जी, ए, बी, सी, डी, ई, एफ। अब रिवर्स, ई, बी, सी, डी, ए, जी, एफ, ई, डी, सी, बी, ए, जी, एफ, ई, डी, सी, बी, ए, जी, एफ, ई। यसलाई छिटो बजाउ। यसमा थ्योरी थोरै नै हुन्छ, जुनै पनि विषयको थ्योरी थोरै नै हुन्छ, तर यसको अभ्यास प्र्याक्टिस चाहिँ जति धेरै प्र्याक्टिस गर्न सक्यो त्यति चाहिँ त्यसलाई निखारिएर चाहिँ बजाउन सकिन्छ, र सधैँको प्र्याक्टिसलाई चाहिँ कुनै पनि नोटहरू चाहिँ यहाँहरूबाट फरक पर्दैन, भुल हुँदैन, र यसलाई मेन यसलाई राम्ररी बजाउनु भनेको नै प्र्याक्टिसै हो। आजलाई म यति मात्रै भन्न गइरहेको छु, यति मात्र देखाउँदैछु, र आगामी भिडियोमा योभन्दा अरू स्टेपहरू यहाँहरूलाई भन्ने नै छु, र यति भन्दै म यहाँबाट बिदा हुन गइरहेको छु, र यहाँहरूको अभ्यास सुखमय रहोस्, फलदायी रहोस्। हस्त, धन्यवाद।